यो सहकारीको परिचय के हो, हजुरले आम श्रोताहरूलाई र हामीलाई हेरिरहनु भएको जो जो हुनुहुन्छ उहाँहरूलाई यो सहकारीलाई कसरी चिनाउनुहुन्छ? यो सहकारी चाहिँ महिला तथा बालबालिका कार्यालयद्वारा 2057 सालमा चाहिँ महिला जागृति तथा आय आर्जन कार्यक्रम अन्तर्गत चाहिँ यो नौ विषय साबिक नौ विषय गाविसमा सञ्चालन भएको थियो। त्यति बेला चाहिँ त्यही बेलादेखि नै म चाहिँ महिला जागृति तथा आयोजन कार्यक्रम अन्तर्गत चाहिँ यो नौ विषय गाविसमा चाहिँ सामाजिक परिचालिकाको रूपमा चाहिँ काम गर्दै त्यति बेला समूह गठन गर्ने अनि समिति गठन गर्ने र त्यही समूह समितिमा चाहिँ ऋण परिचालन गर्ने अवधारणाका अनुसार त्यसरी सुरुवात भयो। अनि बिस्तारै सुरु हुँदै गइसकेपछि अब पुँजीहरू पनि एकीकृत हुँदै गए। नौ विषय गाविसका सबै वडामा चाहिँ कार्यक्रम लागू भयो र सबै समूहहरू गठन भए, समितिहरू गठन भए र बिस्तारै अब पुँजीहरू बढ्दै गइसकेपछि अब यसलाई होइन अब सहकारी मार्फतै सञ्चालन गर्नुपर्छ भन्ने अवधारणाका साथ चाहिँ 2065 साल मङ्सिर 12 गते चाहिँ विधिवत रूपमा चाहिँ धादिङ जिल्ला सहकारी सङ्घमा चाहिँ श्री कालदेवी महिला विकास बहुद्देशीय सहकारी संस्थाको नामाकरणसहित विधिवत रूपमा चाहिँ यो डिभिजन सहकारी कार्यालयमा दर्ता भएर सञ्चालनमा आएको थियो। र यो संस्थालाई चाहिँ यहाँसम्म ल्याइपुर्याउनलाई महिला तथा बालबालिका धादिङले पनि निकै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यति बेला हाम्रो संस्था नहुँदा पनि उहाँहरूले चाहिँ विभिन्न किसिमका महिला सशक्तिकरणका तालिमहरू सञ्चालन गर्ने, लैङ्गिक हिंसाका कार्यक्रम कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा संस्था मार्फत चाहिँ उहाँहरूले कार्यक्रमहरू ल्याएर संस्थाले चाहिँ सञ्चालन गर्ने, अनि त्यसै गरी किशोरीहरूलाई पनि यो हाम्रो सहकारी संस्थाले उति बेलादेखि नै पहिलेदेखि नै समेटिँदै आएको छ र अहिले पनि किशोरी बालबालिकाहरूलाई पनि समेटेर चाहिँ हाम्रो यहाँ आबद्ध गराएका छौँ र कार्यक्रमहरू बेला बेलामा चाहिँ किशोरी नानीहरूलाई नानीहरूको साथमा पनि गर्ने गरेका छौँ। र यसमा चाहिँ हाम्रो यो संस्था यहाँसम्म ल्याउनलाई चाहिँ महिला तथा बालबालिकाको ठुलै निकै नै ठुलो भूमिका छ र अहिले चाहिँ अब यो सङ्घीयतामा गइसकेपछि अब जिल्लामा पनि कार्यालय नरहेको अवस्थामा चाहिँ अब स्थानीय तहमा नै महिला शाखा भनेर चाहिँ त्यसरी चाहिँ यो सहकारी संस्था चाहिँ स्थापना भयो। त्यति बेला हामी चाहिँ जम्मा 250 जति सदस्यहरू थियौँ। त्यहाँबाट सुरु गरेको हामीले बचत, पहिला हाम्रो बचत 20 रुपियाँ थियो। 20 रुपियाँबाट अब बिस्तारै अब त्यति बेला आम्दानीका स्रोतहरू पनि दिदीबहिनीहरूको थिएन, अलिकति आर्थिक अवस्था पनि कमजोर थियो सबैजनाको दिदीबहिनीहरूको, र त्यति बेला हामी 20 रुपियाँ जम्मा गर्थ्यौँ अनि एउटा वडामा जम्मा गर्थ्यौँ, एउटा समितिमा जम्मा गर्थ्यौँ र त्यो 20 रुपियाँबाट कलेक्सन भएका पैसाहरू चाहिँ त्यही वडाका सदस्यहरूलाई चाहिँ हामीले वितरण गर्थ्यौँ अनि फेरि अर्को वडाको अर्को दिन अर्को मिटिङ हुन्थ्यो, अर्को वडामा गइन्थ्यो। त्यसै गरी गर्दै गर्दै चाहिँ पुँजी एकीकृत हुँदै गएर अनि अहिले चाहिँ हामी सहकारीको रूपमा चाहिँ काम गरिराखेका छौँ। हाम्रोमा सदस्यहरू कति हुनुहुन्छ र अहिले हाम्रो सहकारीको आर्थिक अवस्था चाहिँ कस्तो छ? सेयर सदस्यहरू 800 दिदीबहिनीहरू पुग्नुभएको छ र यसमा चाहिँ हामीले किशोरीहरूलाई पनि समेटेका छौँ। 100 जति किशोरीहरू हुनुहुन्छ, बालहरू बाल बचतहरू पनि गर्ने गरेका छौँ। बालमा 200 जति बालहरू हुनुहुन्छ र यो सहकारी संस्थाले चाहिँ अब आर्थिक अवस्था भन्नुपर्दाखेरि अब हामी 20 रुपियाँबाट सुरु गरेको हाम्रो यो सहकारी संस्था अहिले हामी लगभग हाम्रो 2.80 करोड रुपियाँ जति चाहिँ हाम्रो बचतै भइसकेको छ। त्यसपछि हाम्रो अब अहिले अवस्था हेर्दाखेरि चाहिँ अब राम्रै नै छ। जे होस् सहकारी संस्था अहिलेसम्म घाटामा गएर त्यस्तो अवस्थामा पुग्नु परे होइन, दिदीबहिनीहरूले साथ दिइरहनु भएको छ। हुन त सहकारी कुल मात्रै यो एकल प्रयासले हुने कुरा होइन, दिदीबहिनीहरूले पनि राम्रै गरिराख्नु भएको छ, सेयर सदस्य दिदीबहिनीहरूले पनि, र सहकारीको अवस्था राम्रै छ हाम्रो। यसको जस्तै सेयर रकम त्यसै गरी लगानीमा रहिरहेको रकम, हाम्रो यो वर्षको नाफा के छ अवस्था, अनि हाम्रो भौतिक संरचनाहरू त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् त। यस आर्थिक वर्षमा चाहिँ हाम्रो यो आर्थिक असार मसान्तसम्म चाहिँ हाम्रो सहकारीमा चाहिँ 32,72,900 सेयर छ अनि त्यसै गरी हाम्रो अब बचतमा चाहिँ 2,80,07,000
445 रुपैयाँ हाम्रो बचत यो सबै बचतहरू यसमा हाम्रो समूह बचतमा चाहिँ 2 करोड 12 लाख छ त्यसैगरी ऐच्छिक बचतमा 36 लाख 93,361 रुपैयाँ रहेको छ बाल बचतमा 24 लाख 42,228 रुपैयाँ रहेको छ र किशोरी बचतमा 6 लाख 24,204 रुपैयाँ गरी जम्मा हाम्रो 2 करोड 80 लाख 7,415 रुपैयाँ चाहिँ हाम्रो बचतमा रहेको छ ऋण लगानी हाम्रो 3 करोड 28 लाख 44 हजार हाम्रो ऋण लगानीमा रहेको छ र त्यसैगरी हाम्रो कोषहरू पनि हामीले स्थापना गरेका छौँ विभिन्न कोषहरू छ हाम्रो सहकारी संस्थामा यो झगडा कोषमा चाहिँ हाम्रो 12 लाख 38 हजार 91 रुपैयाँ रहेको छ र यस्तै गरी विभिन्न कोषहरू रहेको छन् विभिन्न कोषहरूमा चाहिँ अब यसपालिको नाफाबाट चाहिँ हाम्रो बाँडफाँड भएको छ यसपालि अब अरू विभिन्न शीर्षकहरूमा कटाएर 13 लाख रुपियाँ नाफा देखिएको छ अब यो झगडा ऋण जोखिम कोषमा पनि हामीले राखेका छौँ सहकारी प्रवर्धन कोषमा 8,680 रुपियाँ सेयर लाभांश कोषमा 3,06,759 संरक्षित पुँजी कोषमा 1,37,000 ऋण डुबन्ती कोषमा 1,34,676 रुपियाँ कर्मचारी बोनस कोषमा 20,451 रुपियाँ सहकारी शिक्षा कोषमा चाहिँ 57,513 रुपियाँ घाटापूर्ति कोषमा 2,22,502 रुपियाँ र सहकारी विकास कोषमा 1,58,893 गरी 10,76,000 चाहिँ हाम्रो यो विभिन्न कोषहरूमा रकम छुटिएको छ हजुरले सुरुमा भन्नुभयो 20 रुपियाँबाट बचत सुरु भएको सहकारी यहाँसम्म आइपुग्दा चाहिँ गाउँमा महिला सदस्यहरूमा तपाईँहरूले कस्ता कस्ता किसिमका उद्यमहरूको विकास गराउनलाई उहाँहरूले विकास गरिरहनु भएको छ र हामीले कस्ता शीर्षकमा ऋण लगानी गरिरहेका छौँ धुनबेसी नगरपालिकाको 6, 7, 8 र 9 मात्रै वडामा यो लागु भएको छ हाम्रो सहकारी संस्थाले काम गरिराखेको छौँ यो क्षेत्र भनेको चाहिँ तरकारीको लागि एकदमै पकेट क्षेत्र पनि रहेकोले हाम्रो अधिकांश लोन चाहिँ कृषिमै गइरहेको छ र अरू थोरै थोरै व्यापारमा पनि गइरहेको छ र कसै कसैलाई एक दुईजनालाई चाहिँ अनि पशुपालनमा पनि गइरहेको छ हाम्रो लोनहरू र अब वैदेशिक रोजगारमा पनि जानेहरू छोरा अथवा कोही जाँदै हुनुहुन्छ भने उहाँहरूले त्यस्तो खालेलाई पनि ऋणहरू लानुहुन्छ र त्यस्तैमा परिचालन भइरहेछ सहकारीले कृषकहरूलाई उहाँहरूको व्यवसाय प्रवर्धन गर्नको लागि गरेका भन्दा बाहेक अरू सामाजिक क्रियाकलापहरू अरू व्यवसायिक क्रियाकलापहरू सहकारीले कस्ता कस्ता गरिरहेको छ अब हामीले चाहिँ यो सहकारी संस्था र सहकारी बजार विकास कार्यक्रम सिएमडिपी अन्तर्गत चाहिँ सम्झौता भएर चाहिँ हाम्रो सहकारी संस्थाको अब कुनै भवन पनि थिएन बस्ने ठाउँ पनि थिएन हाम्रो है हामी एउटा कोठामा बसिरहेका थियौँ अब उहाँहरूले चाहिँ उहाँहरू र हामी समन्वय भएर चाहिँ सहकारी विकास कार्यक्रम सिएमडिपी लागु भयो सिएमडिपी लागु भएपछि यसको उद्देश्य भनेको चाहिँ यस सहकारी संस्थामा आबद्ध रहनुभएका कृषक सदस्यहरूले उत्पादन गरेको तरकारीहरू चाहिँ हामीले बजारीकरण गर्ने भन्ने मेन उद्देश्यका साथ चाहिँ यो हाम्रो कार्यक्रम सुरुवात भएको थियो त्यही कार्यक्रम अन्तर्गत चाहिँ अब यो हामी अहिले हामी बसिरहेको चाहिँ आदर्श ज्वालामुखी सहकारी संस्थाको जमिन हो र उहाँहरूले चाहिँ हामीलाई लिजको रूपमा एउटा कागज गरेर चाहिँ ल तपाईँहरूको यो कार्यक्रम छ भने यहाँका किसानहरूलाई चाहिँ जीवनस्तर उहाँहरूले उत्पादन गरेका उपजहरूको चाहिँ उचित बजार व्यवस्थापन गर्नको लागि चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ यो जमिन उपलब्ध गराइदिन्छौँ भनेर ऊ सहकारीसँग समन्वय गरेर चाहिँ यो जग्गा चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो र सहकारी र सिएमडिपी मार्फत चाहिँ यो हाम्रो अहिले त सङ्कलन केन्द्रहरू निर्माण भयो यो 17 लाखमा निर्माण भएको भवन हो अनि त्यसै गरी अब कार्यक्रमको लागि सिएमडिपीबाट चाहिँ हामीलाई चाहिँ कोल्ड स्टोर पनि उपलब्ध भएको छ चिस्यान केन्द्र पनि उपलब्ध भएको छ त्यसपछि योद्धागाडी पनि उपलब्ध भएको छ र 400 क्रिएटहरू पनि उपलब्ध भएको छन् अनि त्यसै गरी अब किसानहरूको उत्पादन बढाउनको लागि विषादी छर्नको लागि चाहिँ पम्पहरू पनि 29 पम्पहरू चाहिँ विभिन्न वडाका समूह समूहमा लगेर चाहिँ हामीले वितरण गरेर अहिले सञ्चालनमै भइरहेको छ अब बजार चाहिँ कसरी सञ्चालन गर्न सकेन हामी कहाँनेरि चुकेका छौँ अब स्थानीय तहले
पनि यसमा चाहिँ अब हामीलाई यो वाल बनाउनले चाहिँ अलिकति सहयोग गर्नुभएको छ अब एउटा सहकारीले मात्रै यो अब यो व्यापारीहरुको सञ्जाललाई चाहिँ तोड्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ हामीले सुरुवात चाहिँ गर्यौ है हामी सफल हुन सकेनौ बजारीकरणको लागि हामीले एक दुई टिप संकलन पनि गर्यौ र बजार पनि लग्यौ अब सबैभन्दा मेन समस्या चाहिँ हाम्रो स्टल आफ्नै नहुनु पनि ठुलै समस्याहरु चुनौती देखे मैले चाहिँ कलेक्सन गर्न त्यति ठुलो कुरा पनि भएन र अब हुन त किसानहरूले चाहिँ व्यापारीबाट चाहिँ लोन लिइराख्नु भएको छ अब अहिले तरकारी लाउनु भन्दा अगाडि नै व्यापारीसँग पैसा लिसकेका हुनुहुन्छ उहाँहरूले अनि अब त्यसलाई चाहिँ तोड्न त बिस्तारै सकिन्थ्यो होला यसमा चाहिँ अब एक त हाम्रो स्टल नभएपछि उहाँहरूले किसानले सिधै दिए पनि व्यापारीले नै दिने र अब हामीले यहाँ ल्याएर पनि हामीले पनि व्यापारीले नै दिने भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ किन बिचमा चाहिँ हामीले गर्ने त भनेर भन्ने कुरा जस्तो पनि गर्नुभयो र सबैभन्दा मेन समस्या चाहिँ स्टल नभएको कारणले सहकारीको आफ्नै काठमाडौँमा स्टल कलिमाटीमा स्टल नभएको कारणले चाहिँ यो बजारीकरणमा चाहिँ एकदमै गाह्रो भइराखेको छ अब सिएमडिपी कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ पहिला के भन्नुभएको थियो नि बजार उपलब्ध गराउने भनेर भन्नुभएको थियो उहाँहरूले बजार त बनाउनु भएछ तर उहाँ कपनमा गएर बनाउनु भएछ भित्र छ एउटा एकदमै सानो बजार छ त्यो बजारले चाहिँ धान्न सक्ने र अवस्था नै भएन र त्यहाँ त्यति व्यापारीहरू पनि नपुग्ने अवस्था भएकोले त्यहाँ एक दुई टिपमा हामीले तरकारी पनि पठायौँ त्यति सफल भएनौँ एउटा सहकारीले मात्रै नभए सबै अब यहाँ रहेका विभिन्न सहकारीहरूले मा सबैजनाले मिलेर गर्न पायो भने चाहिँ सफल हुन्थ्यो कि जस्तो मलाई चाहिँ आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ लागिरहेको छ प्रतिस्पर्धा पनि छ बजारमा हाम्रो ब्यालेन्स सिट पनि बढ्दै गइरहेको छ र लगानीमा रहेको रकम पनि बढ्दै बढ्दै गइरहेको छ बचत पनि बढिरहेको छ सेयर पनि बढिरहेको छ सदस्यहरू पनि बढिरहनु भएको छ र सदस्यहरूको आकाङ्क्षा पनि यसै पनि बढ्ने भइहाल्यो होइन स्वाभाविक कुरा पनि हो अब त्यसको लागि प्रतिस्पर्धा गर्नुको लागि हामी बजारमा छौँ तपाईँहरूले जुन क्षेत्रमा काम गर्नुहुन्छ 6, 7, 8, 9 यो चाहिँ नगरपालिकाको सुगम क्षेत्रमा पर्छ राजमार्गसित जोडिएको बजार क्षेत्र धेरै भएको वाणिज्य ब्याङ्क लगायतका ठुल्ठुला कवर्गका ब्याङ्कहरू भएको अन्य लघु वित्त वित्तीय संस्थाहरू पनि भएको र नाम चलेका जिल्लाका नाम चलेका सहकारीहरू पनि यही ठाउँमा भएको त्यो हुँदाहुँदै पनि तपाईँहरू सञ्चालन गरिरहनु भएको छ धेरै वर्षदेखि तपाईँहरू सञ्चालन गरिरहनु भएको छ प्रतिस्पर्धा कस्तो छ र यो प्रतिस्पर्धामा आफूलाई अगाडि बढाउनको लागि तपाईँहरूले के गरिरहनु भएको छ समुदाय स्तरमा कामहरू अब पहिला चाहिँ हामीले अब यो महिलासँग नै सम्बन्ध रिलेटिभ हुने कार्यक्रमहरू पहिला चाहिँ हामी धेरै सञ्चालन गरेका थियौँ अहिले त्यो चाहिँ अलिक कमी आइरहेको छ महिला तथा बालबालिका शाखा पनि नभएको जिल्लामा पनि नभएको कारणले गर्दाखेरि र हाम्रो प्रयास पनि छ र एक त उहाँहरूको आकर्षण बढ्नुको मुख्य कारण चाहिँ हामीले लोन अनि बचत उहाँहरूको चाहिँ एकदमै सजिलो तरिकाबाट लोन उपलब्ध गराइदिने र उहाँहरूलाई चाहिँ किस्ताहरूको रूपमा नै हामीले चाहिँ लोनलाई लगाइदिएको छैनौँ अब कृषिमा कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ महिने पछि आम्दानी पनि हुँदैन भनेर हामीले एक वर्षको रूपमा चाहिँ लोनको चाहिँ भाका हामीले दिएका छौँ र अब उहाँहरू सम्भव भएसम्म मासिक रूपमा ब्याज पनि ल्याउनुहुन्छ सम्भव भएन भने दुई तिन महिना दुई चार महिनामा पनि ल्याउनुहुन्छ र एक वर्षमा नवीकरण गर्न पनि एक वर्षको लागि पाइने भनेर नियम बनाएको कारणले गर्दाखेरि चाहिँ लघु वित्तहरू र अब अरू विभिन्न सहकारीमा भन्दा चाहिँ यहाँ पनि ब्याज पनि सर्वसुलभै भन्नुहुन्छ र सर्वसुलभै 13.5% हाम्रो लोनमा छ भने हामीले 8% चाहिँ उहाँहरूलाई बचतमा दिएको र 5.5% मात्रै चाहिँ हामीले ग्याप राखेका छौँ हामीले अब सदस्यहरूको नै हामीलाई सहज होस् र उहाँहरूको चाहिँ उन्नति होस् उहाँहरूले चाहिँ कमाएको पैसा सबै नै त्यो रिटर्न नआओस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो गरेको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ यो सहकारीमा आइसकेपछि चाहिँ आफ्नै घरमा आएको जस्तो महसुस हुन्छ अब खुलेर कुरा गर्ने होइन यो यस्तो छ मेरो समस्याहरू यस्तो छ बचतका कुराहरू मात्रै नभएको पनि आफ्नो घराइसिस समस्याहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ खुलेर कुरा गर्नुहुन्छ र यो सहकारी संस्थाले चाहिँ मनोसामाजिक विमर्श केन्द्र पनि सञ्चालन गरिरहेको छ अहिले पनि हामीले पोहोरको साल पनि विभिन्न कार्यक्रमहरू महिला तथा बालबालिका विभागले थोरै पैसा दिनुभएको थियो र त्यही पैसाबाट चाहिँ हामीले मनोविमर्शका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ यही लघु वित्तको कारणले गर्दाखेरि र यही किस्ताको कारणले गर्दाखेरि धेरै दिदीबहिनीहरूले चाहिँ ज्यान गुमाइरहनु भएको अवस्था छ हाम्रै सहकारी संस्थाको पनि एकजना दिदीले यहीँनिर कर अफिसको गुमाउनु भयो
यो किस्ताको कारणले गर्दाखेरि अब तपाईहरु सकेसम्म चाहिँ उहाँहरुले पनि अहिले चाहिँ पहिला चाहिँ हरहरी लाएर बस्नु भयो र बिस्तारै बुझ्दै हुनुहुन्छ इनहरु के रहेछ र यो भनेको के रहेछ यहाँ भएका मुनाफाहरु चाहिँ यही बाँडिने अब यहाँ चाहिँ अब यहाँका नीति नियमहरु पनि हामी आफै बसेर बनाउने अब अरुको नीति नियममा त चल्न पनि उहाँहरुले बनाएको नीति नियममा हामी दिदीबहिनीहरु चल्न पनि हुन्छ भने हैन यो ब्याज कम भयो यो ब्याज बढाऊ हैन यो ब्याज बढी भयो यो ब्याज घटाऊ भनेर चाहिँ उहाँहरुकै सल्लाह अनुसार चाहिँ यहाँ काम हुने भएकोले उहाँहरुको चाहिँ आकर्षण चाहिँ बढिराखेको छ आगामी दिनमा चाहिँ हामीले के कस्ता कार्यक्रमहरु सञ्चालन गर्ने योजना बनाएको छौ केही सोच्नु भएको छ तपाईहरुको सञ्चालक समितिले हामीले सञ्चालक समितिले सबैभन्दा ठूलो चाहिँ अब हामीले चाहिँ यो संकलन तरकारी संकलन गर्ने नै विषयमा चाहिँ सोचिराखेको छौ अब स्थानीय तहले पनि यसलाई हामीलाई साथ दिनुपर्ने हुन्छ र अब हामी जस्तै यो सीएमडीपी कार्यक्रम लागू भएका यही धुनबिसी नगरपालिकामा अरु तीनटा पनि सहकारी संस्थाहरु हुनुहुन्छ सबैको समन्वय गरेर चाहिँ यो कार्यक्रम सफल गर्न सकियो भने चाहिँ यो बचतबाट भने पनि त्यताबाट चाहिँ धेरै नै किसानहरुलाई राहत हुन्थ्यो सदस्यहरुलाई राहत हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि प्रयास चाहिँ गरिराखेका छौ अब सम्भव भएसम्म स्टल उपलब्ध भयो भने हामीलाई गराउन सकियो भने लिन सकियो भने चाहिँ संकलनलाई चाहिँ जोड दिने हाम्रो उद्देश्य रहेको छ र अब सदस्यहरु त हामीले राम्रो काम र हामीले अलिकति उहाँहरुलाई फेसिलिटी दिने र उहाँहरुको समस्याहरु बुझ्दिने भएपछि त अब जहाँ सहज हुन्छ र जहाँ आफ्नो कुराहरु राख्न पाइन्छ त्यहाँ त उहाँहरु अवश्य नै आउनुहुन्छ र मनोविमर्शका कुराहरुलाई पनि ल हामीले अगाडि बढाउँदै छौं र अब यो हाम्रो समूह समितिमा अब लैङ्गिक हिंसाका कुराहरु पैसा बचत मात्रै नगरिकन त्यस्ता विषयहरूमा नि छलफल हुन्छ महिनाको एकचोटि प्रत्येक वडामा हामीहरू म आफै पनि पुग्छु हाम्रो कर्मचारी साथी पनि पुग्नुहुन्छ हामी सबैजना गर्छौँ र अब त्यही भएको कारणले हामीले अब 250 सुरु गरेको संस्था अहिले 800 पुग्नुभएको छ हाम्रो अब त्यति बेलाको रकम र अहिले पनि हामी धेरै नै अब 2,80,00,000 त हाम्रो निक्षेपै भइसकेको छ उहाँहरूको विश्वास नभएको भए त्यो हुँदैन थियो होला र उहाँहरूको प्रयास र सहकारी को प्रयास र उहाँहरूको समन्वयको कारणले चाहिँ यहाँसम्म आउन सफल भइरहेछ अब आगामी दिनहरूमा पनि अझ सदस्यहरू बढाउँदै लैजाने यो तरकारी सङ्कलन केन्द्रलाई पनि सुचारू गर्ने भन्ने उद्देश्य चाहिँ हामी सहकारी संस्थाले राखेका छ हाललाई तपाईँले आफ्नो सहकारीका सदस्यहरू र आम कृषक र खास गरी महिला दिदीबहिनीहरूलाई यो क्षेत्रका महिला दिदीबहिनीहरूलाई केही भन्न चाहनुहुन्छ केही सन्देश दिन चाहनुहुन्छ अब सबै दिदीबहिनीहरूलाई चाहिँ सहकारी संस्थामा आउनुहोस् यो सहकारी संस्था तपाईँहरूकै हो तपाईँहरूबाट नै निर्मित भएको सहकारी संस्था हो र यो सहकारी संस्थाले तपाईँहरूलाई अब यो नगरपालिकाबाट उपलब्ध भएको कोटा अनुसारको मल पनि ल्याएर यो सहकारी संस्थाले दिदीबहिनी अब किसान सदस्यहरूलाई वितरण गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि तपाईँहरूको सुझाव सल्लाह अनुसार नै सहकारी अगाडि बढ्ने हो र तपाईँहरूको सुझाव सल्लाह अनुसार नै चाहिँ अब कसरी अगाडि लैजान सकिन्छ र सहकारीले चाहिँ कुन कुन क्षेत्रमा अब हामीले मैले भनि नै हालेँ बजारीकरणको लागि चाहिँ हामी एकदमै प्रयास गर्नेछौँ र स्थानीय तहमा पनि अब यो कुरा हामी लिएर जाँदैछौँ स्थानीय तहले के गर्ने त बजारीकरणमा कसरी सहयोग गर्नुहुन्छ भन्ने विषयलाई पनि हामी अब छिटै नै यो साधारण सभा सिद्धिने बित्तिकै हामी यो कुरालाई अगाडि बढाउनेछौँ किसान दिदीबहिनीहरूलाई हामीलाई केही नभए पनि हाम्रो हामीले उत्पादन गरेको तरकारीको उचित मूल्य पाइदियो भने चाहिँ हामी असाध्यै खुसी हुन्छौँ भनेर भन्नुभएको छ र अब मलहरू पनि सम्भव भएसम्म हामीले ल्याएर अब तपाईँहरूलाई कसरी हुन्छ उपलब्ध गराउने पनि प्रतिबद्धता पनि गर्दछु र अब यो सहकारी संस्था तपाईँहरू सबैको साझा चौतारी भएको कारणले यहाँ आउन सक्नुहुन्छ र अरूको जस्तो लघु वित्तको जस्तो चाहिँ बेसकरी यहाँ बसिसकेपछि यहाँबाट निक्लिनै नपाउने भन्ने त्यस्तो पनि छैन र एउटाले ऋण नतिरे अर्काको बचतबाट कटाउने भन्ने त्यस्तो पनि छैन र बिस्तारै दिदीबहिनीहरू सबैले बुझ्दै आउनुभएको र अहिले लघु वित्तहरूलाई चाहिँ बिस्तारै छोड्दै सहकारीतिर चाहिँ आकर्षण बढ्दै गएको चाहिँ मैले अनुभव लिएको छु हस् समय दिनुभयो धन्यवाद मलाई दुई शब्द बोल्न दिनुभएकोमा कृषि रेडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यसै अन्तर्गत हाम्रो यही मङ्सिर 28 चाहिँ वार्षिक साधारण सभा रहेको पनि म सबै सेयर सदस्यहरूलाई चाहिँ यहीँबाट चाहिँ आह्वान गर्न चाहन्छु हस् धन्यवाद